सबसे सुंदर भाग त्रिभुवन अंतरराष्ट्रीय एयरपोर्ट हेन आरागाम त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नेपालको आजसम्मको एकमात्र विमानस्थल हो। अब क्रमशः अरू अन्तर्राष्ट्रिय विमानस्थलहरू पनि थपिँदैछन् र यो राजधानीको विमानस्थल र विश्वसँग नेपाललाई जोड्ने एकमात्रै विमानस्थल भएको हुनाले यसलाई आधुनिकीकरण गर्ने, यसको सेवाहरू विस्तार गर्ने, क्षमता अभिवृद्धि गर्ने त्यो कार्यक्रम नेपाल सरकारको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत निरन्तर अगाडि बढिरहेका छ। र अहिले हामीले यो COVID-19 कारणले विश्वभरि नै एउटा सन्तास फैलिएको बेलामा पनि यहाँको निर्माण भएका पूर्वाधार निर्माणका कामहरूलाई कुनै पनि कामहरूलाई रोक्न नदिकन निरन्तर रूपमा अगाडि बढाउने काम गरेका छौँ। निर्माण व्यवसायीहरूसँग त्यसपछि श्रमिकहरूसँग समन्वयमा निर्माण सामग्रीहरूको व्यवस्थापन सबै गरेर यो कोभिड भए पनि हाम्रो कामहरू कुनै पनि रोकिएन र निरन्तर अगाडि बढे र यो सिलसिलामा केही नयाँ प्रगति यो 3-4 वर्षमा भएको छ। एउटा यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको जुन धावन मार्ग हो, रनवे हो, यो अलिकति छोटो थियो जसले गर्दा प्लेनहरूलाई अवतरण गर्न त्यसपछि टेकअप गर्न अलिकति सुरक्षाको दृष्टिकोणले केही समस्याहरू आएका थिए। यो बिचमा हामीले 300 मिटर धावन मार्ग विस्तार गरेका छौँ जुन अघि तपाईँहरू त्यहाँ हेर्नुभयो। यसले अब हाम्रो चाहिँ अवतरण र उडान दुइटैमा थप सुरक्षा चाहिँ प्रदान गरेको छ। त्यस्तै यो बिचमा हामीले 1500 क्षमताको प्रस्थान हल निर्माण सम्पन्न गरेर सञ्चालनमा ल्याएका छौँ। पुरानो प्रस्थान हललाई भत्काएका छौँ र नयाँ प्रस्थान हल चाहिँ डिपार्चरहरू त्यो सुरु भएको छ। त्यो पनि यो COVID-19 बिचमा सम्पन्न गरेर सञ्चालनमा ल्याएका हौँ। त्यो पनि अघि तपाईँहरूले हेर्नुभएको छ। त्यस्तै यो बिचमा केही पार्किङ बेहरू थपिएका छन्। हामीसँग व्हाइट बडी जहाजहरूको पार्किङ गर्ने ठाउँ कम थियो, त्यसमा पार्किङ जहाजहरू पार्किङ गर्ने ठाउँहरू थपिएका छन् र यसले एकातिर पार्किङको मात्रै विस्तार गरेको छैन कि अब आकाशमा हुने होल्डलाई पनि केही मात्रामा घटाएको छ। किनभने आकाशमा प्लेन होल्ड हुनुको एउटा मुख्य कारण तल एयरपोर्टमा चाहिँ पार्किङ लटहरू उपलब्ध नहुँदाखेरि जहाजहरू चाहिँ होल्ड गर्नुपर्थ्यो, अब त्यसलाई केही मात्रामा यसले चाहिँ हल गरेको छ। त्यस्तै हामी यो लगेज बेल्टहरू पनि थपिरहेका छौँ, अरू सेवा सुविधाहरू पनि यसमा थप्दैछौँ। साथै अब यसलाई अझै विस्तार गर्नका निम्ति समानान्तर ट्याक्सीवेहरूको काम अगाडि बढ्छ। थप अरू चाहिँ 22-23 प्लेनहरू थप पार्किङ गर्न सक्ने गरेको पार्किङ लटहरू हामी थप्दैछौँ। नयाँ टर्मिनल भवनहरू थप्दैछौँ, अरू चाहिँ इक्विपमेन्टहरू पनि यसमा थप्दैछौँ। साथै
यो अराइभल हल पनि अब लगभग यसको निर्माण कार्य सम्पन्न भएको छ। यसको ठेकदार कम्पनीले हामीलाई छिटै हस्तान्तरण गर्छ, त्यो प्रक्रियामा छ र हामी भदौ 1 गतेबाट अन्तर्राष्ट्रिय उडानहरू त्यसपछि डोमेस्टिक फ्लाइटहरू जुन सुरु गर्दैछौँ त्यो भदौ 1 गते पुग्दा हाम्रा यी सबै अहिले बनेका संरचनाहरू उपयोग हुने गरी हामी तयारीमा छौँ। त आज मैले त्यसैको अवलोकन गरेको छु र बाँकी भएका कामहरूलाई छिटो सम्पन्न गर्न हाम्रो यहाँको अथोरिटीलाई मैले निर्देशन दिएको छु। यी सबै सेवा सुविधाहरूले हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तर उन्नति भएको छ, अलिक देख्दा आकर्षण भएको छ र भदौ 1 गतेपछि आउने हाम्रा चाहिँ जति पनि पर्यटक हुन् अथवा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुन् काठमाडौँ एयरपोर्टमा जाँदा उहाँहरूले काठमाडौँको एउटा नयाँ स्वाद एयरपोर्टको एउटा नयाँ स्वाद लिन सक्नुहुन्छ भन्ने मैले विश्वास गर्छु।